दक्षिणतिर पहाडहरूको राजा भनेर चिनिने बेथानचोक नारायणथान र काभ्रे जिल्लाकै अग्लो गजराम पर्वत लगायतका महाभारत श्रृङ्खलाका डाँडाहरू, पूर्वतिर सुन्दर पहाडी थुम्कोमा इतिहास सम्झाउने कपेर महाङ्कालको मन्दिर, उत्तरतिर टलक्क टल्किने मनासुलुदेखि धौलागिरी हिमालसम्मको अगोचर दृश्य, पश्चिमतिर जडीबुटीयुक्त विशाल सल्लाको घना जङ्गल हुँदै चट्टानहरू छल्दै बग्दै आएको च्याल्टी नदीको सुसेली, चारैतिर डाँडाहरूको काखमा झुरुप्प परेका घर बस्तीहरू, कतै तरेली परेका खेतबारीहरूमा पहेँलै फुलेका तोरीबारीको सौन्दर्य, कतै हरिया चिया बगान र व्यावसायिक कृषिमा रमेका युवा उद्यमी, कतै पारम्परिक हल गोरु नार्दै गरेका वृद्ध कृषक, कतै उर्वर खेतबारीहरूको सुन्दरता, कतै इतिहास सम्झाउने मन्दिर र गुम्बाहरू। यो हो मनोरम, सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक छटाको विरासत बोकेको बेथानचोक नारायणथानको काखमा अवस्थित बेथानचोक वडा नम्बर 5। नेपालको बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकामा पर्ने यो वडा गाउँपालिकामा रहेको 6 वडा मध्ये एक हो। स्थानीय जीवनशैली, परम्परागत संस्कृति, प्राकृतिक स्रोत साधन, पर्यटनको प्रचुर सम्भावना, जल तथा खेतीयोग्य जमिनको पर्याप्तता, देशको राजधानी काठमाडौँबाट 50 किलोमिटरको यात्रामा पुग्न सकिने यस वडाका मुख्य विशेषता हुन्। यस वडासम्म पुग्न ऐतिहासिक र धार्मिक नगरी पनौतीबाट सार्वजनिक बस चढेर गए पनि भो अथवा निजी मोटर चढेर गए पनि भो। पनौतीबाट खोपासी र बल्थलीका सुन्दर खेतका गराहरूलाई बायाँ छोडेर केही बेरको उकालो बाटो र फराकिलो जङ्गलको कच्ची बाटो हुँदै पुगिन्छ बेथानचोक 5 को प्रवेशद्वार मदनबास। मदनबासपछि भङ्गाल पुगिन्छ। बाँसघारीको शीतलता, उर्वर खेतबारीमा गरिएको कृषि विकास, खाल्टेको नागबेली सडक बाटो, लड्कु खोलासँगैका ढुङ्गा खानी, 3 दिशाबाट च्याल्टी खोलाले घेरेको नेवार टोल हेर्दा हेर्दै यस वडाको मुख्य बजार च्याल्टी पुगिन्छ। च्याल्टीको दक्षिणमा बुढाथोकी गाउँ मनमोहक छ, त्यसमा खेतीपातीको हरियाली अझ मोहनीय छ। उत्तर पारी गाउँ तोरी फुलेर पहेँलपुर भएको छ। पारी च्याल्टी डाँडाका झुरुप्प परेका घरहरूले मौलिकता प्रकट गरेका छन्। वारी पूर्वी कुनामा वाइबा टोल रहेको छ। वारीपारीको बीचमा च्याल्टी खोलाको सुसेली, जता हेऱ्यो त्यतै रमाइलो। प्राय सबै गाउँ जाने सडक बाटोसँग जोडिएको यस वडाको मुटु जस्तै छ च्याल्टी बजार। च्याल्टीबाट अझ मास्तिर छन् च्यासिङ खर्क र ऐतिहासिक कामी डाँडा। बहुभाषिक, बहुधार्मिक, बहुजाति, बहुसांस्कृतिक विविधता भएको यस वडामा बौद्ध र हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ। यस वडामा कुल जनसङ्ख्या 4672 र 761 घरधुरी रहेको छ भने 2074 को स्थानीय चुनावमा 1739 भोट खसेको थियो। तामाङ, ब्राह्मण, क्षेत्री, नेवार तथा दलितहरूको बाहुल्यता रहेको यस वडामा मातृभाषाको रूपमा धेरैजसो मानिसहरू नेपाली भाषा नै बोल्ने गरेको पाइन्छ भने तामाङ समुदायमा तामाङ भाषा पनि बोलिन्छ। झुरुप्प परेका घरहरूमा परम्परामा आधारित काला ढुङ्गा, काठ, माटोको छाना तथा सामान्य मात्रामा रङ्गीन जस्ता पाताले छाइएको 2 तले घर नै अधिक देख्न पाइन्छ। यस वडामा विभिन्न ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्वको सम्पदाहरू पनि छन्, जस्तै कपेर महाङ्काल, थानीमाही कालिका, च्याल्टी गुम्बा जस्ता मठ मन्दिर र गुम्बाहरूले यहाँका बासिन्दाको धार्मिक आस्था बोकेको छ। ऐतिहासिक दृष्टिले समेत महत्त्वपूर्ण स्थलको रूपमा मानिन्छ यसै वडाको कामी डाँडामा रहेको कपेर महाङ्काल। स्थानीय बुढापाका अनुसार यस ऐतिहासिक ठाउँको सम्बन्ध गोर्खाली सेना र काठमाडौँ टुणीखेलमा रहेको महाङ्काल मन्दिरसँग जोडिएको सुन्न पाइन्छ। ऊ बेला नेपाली सेना र अङ्ग्रेज सेनाको युद्ध भई कपेर महाङ्कालको शक्तिले नेपाली सेनाले विजय प्राप्त गरेको किम्वदन्ती सुन्न पाइन्छ। अझै पनि यो स्थानमा सेनाका बङ्करहरू देख्न सकिन्छ। स्थानीय स्तरमा फागु पूर्णिमामा कपेर महाङ्काल मन्दिरमा जात्रा र विशेष पूजाआजा गरी मनाइने गरिन्छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण यसै वडाको अर्को स्थान हो गजराम पर्वत। च्याल्टी बजारको दक्षिणमा रहेको विशाल डाँडा नै हो गजराम पर्वत। गजराम पर्वत पुग्नको लागि च्याल्टी बजारबाट पश्चिम सिडी चढी च्याल्टी डाँडा,
थली डाँडा र सल्लाको जङ्गल हुँदै करिब 5 घण्टाको उकालो यात्रा गरेपछि पुगिन्छ गजराम पर्वत। समुद्री सतहबाट 3018 मिटरको उचाइमा रहेको यो पर्वत काभ्रे जिल्लाकै अग्लो स्थान हो। सल्ला एवं जडीबुटी युक्त वनको बाटो हुँदै पदयात्रा, बिहानको सूर्योदय, बादलको नृत्य, सुन्दर एवं फराकिलो भू बनावट, सदाबहार हरियाली, प्राकृतिक गुफा र हिमालको अगोचर दृश्य गजराम पर्वतका विशेषता हुन्। गजराम पर्वतको प्रकृति पनि कति प्यारो, आँखा झिमिक्क पार्नै मन नलाग्ने। च्याल्टी र गजराम पर्वतको बीचमा पर्दछ थली डाँडा। पदयात्री पर्यटकलाई लक्षित गरी थली डाँडामा होमस्टे सेवा पनि सञ्चालनमा आएको छ। यो होमस्टेमा गजराम पर्वत चढ्नु अघि बसे पनि भो अथवा फर्कदा बसे पनि भो। नमस्कार, मेरो नाम कमल भुयाल, बेथानचोक 5बाट। तपाईहरू चाहिँ काठमाडौँ नजिकैको पर्यटकीय गन्तव्यको अर्ग्यानिक ठाउँको खोजीमा हुनुहुन्छ भने हिलटप सामुदायिक होमस्टे बेथानचोकलाई रोज्न सक्नुहुनेछ। मुख्य आकर्षणहरू चाहिँ तपाईँको हिमालय रेन्जहरू एकदम राम्रोसँग देख्न सकिन्छ। अनि हाम्रो दक्षिणमा चाहिँ तपाईँको गजराम पहाड पर्छ 3018 मिटर। त्यहाँबाट चाहिँ लगभग नेपालका 90% हिमाल लगायत इन्डियाको बिहारसम्म अवलोकन गर्न सकिन्छ र नेपालको धेरै तराईका भूभागहरू अवलोकन गर्न सकिन्छ। यहाँ होमस्टेबाट 3 घण्टाको समयमा माथि गजराम पर्वतमा पुग्न सकिन्छ र त्यस पछाडि 45 मिनटको हाइकिङ पछाडि बेथानचोक नारायण स्थानसम्म पुग्न सकिन्छ। काठमाडौँबाट नजिक हिउँ खेल्न मिल्ने नवीन गन्तव्य हुन सक्छ गजराम पर्वत। ओडाले च्याल्टीदेखि गजराम पर्वत पुग्ने ट्रेकिङ रुटको विस्तार, होमस्टेको क्षमता विकास र प्रबन्धनका कार्यक्रम पनि अघि बढाएको छ। खाना बस्नको चाहिँ यहाँ सकेसम्म हामीले अर्ग्यानिक यहाँको उत्पादन भएको खाना खुवाउँछौँ पर्यटकहरूलाई। बाहिरबाट मगाउने भन्दा नि यहीँ उत्पादन भएको सागसब्जी सबै चाहिँ अर्ग्यानिकै यहाँको खुवाउन कोसिस गर्छौँ। एकचोटि तपाईँहरू यहाँ घुम्न आएर हामीलाई सेवा गर्ने मौका दिनु होला। चारैतिर सल्लाको जङ्गलले घेरिएको अर्ग्यानिक खानपान, प्राकृतिक दृश्य अवलोकन, स्थानीय जीवनशैली, परम्परागत शैलीमा ढुङ्गा, माटो र काठबाट निर्माण भएका घर बस्ती थली डाँडाका विशेषता हुन्। खेलकुद विकासको लागि च्याल्टी र कामी डाँडामा ग्राउन्ड पनि निर्माण भएको छ। कामी डाँडाको फुटबल ग्राउन्डमा बेला बेला फुटबल प्रतियोगिता पनि आयोजना हुँदै आएको छ। 2000 मिटरको एल्टिट्युड र मनोरम स्थानमा रहेको यो ग्राउन्डले काठमाडौँका फुटबल र फुटसल इन्थुजियास्टलाई आकर्षित गर्दै स्पोर्ट टुरिज्मको पनि सम्भावना बोकेको छ। यो ओडामा रहेका पर्यटकीय स्थानहरूको प्रचार प्रसारको अभावका कारण बाह्य पर्यटक त आउन सकेका छैनन्, तर आन्तरिक पर्यटक भने आउने क्रम दिन प्रतिदिन बढ्दै गइरहेको छ। पछिल्लो समय भएको भौतिक पूर्वाधार र सूचना सञ्चारको विकासले गर्दा यहाँका विभिन्न स्थानहरूको प्रचार प्रसार हुन थालेपछि आन्तरिक पर्यटकहरू बढ्न थालेका हुन्। यस ओडामा आफ्नै मौलिकपन र कला झल्किने काठका सुन्दर, आरामदायक र मितव्ययी घरहरूमा होमस्टेहरू सञ्चालनमा छन्। विशाल जङ्गल क्षेत्रले ओगटेको यस ओडाको भू बनावटलाई हेर्दा विशेष गरी दक्षिणदेखि उत्तर भिरालो भई महाभारत श्रृङ्खलाको 1500 मिटरदेखि 3000 मिटरसम्मको उचाइको भूभागमा फैलिएको हुँदा यस ओडामा वन, वन्यजन्तु तथा जैविक विविधताको दृष्टिकोणले पनि निकै धनी रहेको छ। विशेष गरी सल्ला, उत्तिस लगायतका रुख भएका वनहरू प्रशस्त रहेका छन्। हालसम्म यहाँ 3वटा सामुदायिक वनहरू गठन गरी समुदायलाई हस्तान्तरण गरिएको छ। शीतोष्ण हावापानी र उच्च पहाडी क्षेत्र परेको हुनाले यहाँ हिमाली वनस्पति र जडीबुटीहरू प्रशस्त पाइन्छन्। यसको व्यावसायिकतामा जोड दिन सके प्रशस्त आम्दानी हासिल गर्न सकिने अवस्था पनि छ। यस क्षेत्रको भूबनावट चट्टानयुक्त र कङ्कड खैरो माटोको अधिकतमताले बनेको छ। विशेष गरी महाभारतको तल्लो भूभागले बनेको यहाँको भूसतह उर्वर माटोले बनेको छ। जल सम्पदाको हिसाबले पनि यस ओडा सम्पन्नशाली मानिन्छ। महाभारत श्रृङ्खला अन्तर्गत अवस्थित रहेको यस क्षेत्रभित्र ससाना खोल्साखाल्सी र खोलाहरू रहेका छन्। मुख्य खोला च्याल्टी खोला र लड्कु खोला रहेका छन्। तिनै खोलाहरूबाट मौसमी सिँचाइ, माछा पालन तथा पानी घट्ट चलेका छन्। यहाँको प्रमुख पेसा कृषि, पशुपालन, व्यापार, नोकरी, ज्यालादारी र वैदेशिक रोजगार रहेको छ। ओडाले उपलब्ध स्रोत र साधनको समुचित प्रयोग गरी स्थानीय आवश्यकतालाई सम्बोधन गर्दै आइरहेको छ।
जनताले अनुभूति गर्ने गरी विकास निर्माणको कामलाई प्राथमिकतामा दिई अघि बढेको छ। यस वडाका जनप्रतिनिधिहरू वडावासीको समस्या समाधानको लागि क्रियाशील भएर लागि परेका छन्। वडाको समग्र विकास र समृद्धिको लागि अहोरात्र खटेर लागिरहनुभएका यस वडाका वडाध्यक्ष को काङ्ग्रेस को कम्युनिस्ट को फलाना को यताति वडाबाट हामीले यस्तो मध्य हामीले काम त्यसरी लगाएको छैन। हामी त्यसरी लगाउँदैनौँ। यो 5 वर्ष बितिन लाग्यो, सबै तपाईँलाई क्लियर छ। नमस्कार, म बेथानचोक गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष खजेन्ची बहादुर लामा। म लगायत मेरो टिमले चाहिँ यो बेथानचोक गाउँपालिका वडा नम्बर 5 मा चाहिँ 2074 सालमा निर्वाचित भएपछि विकासका कामहरू धेरै अगाडि हामीले बढाएको छौँ। विशेष गरी कृषि क्षेत्रमा नै हामी ध्यान केन्द्रित भएको छ र यो पर्यटन दृष्टिकोणले पनि धेरै सम्भावना भएको ठाउँले गर्दाखेरि हामीले पर्यटन विकासको लागि पनि धेरै चाहिँ पहलहरू सुरु गरेको छ। कृषि कार्यको लागि यस क्षेत्रको भूबनावट अनुकूल रहेको छ। वडाका उत्तर पूर्वका पाखाबारीमा फलफुलमा नास्पाती र सुन्तला प्रमुख उत्पादन हुन्छन्। आफ्नै देशमा केही उद्यम गरेर देखाउँ भन्ने सोच, जाँगर अनि आकाङ्क्षा भएका वडाका युवाहरू व्यावसायिक कृषि, पशुपालन र चिया खेतीमा समेत आकर्षित भई उद्यमशीलतामा रमेका छन्। यसै वडाको कामी डाँडामा चिया खेतीको परीक्षण गरी सफल उत्पादन भइसकेको छ। वडाका हरेक घरधुरीमा व्यावसायिक रूपमा र आफ्नो उपभोगको लागि पशुपालन गर्ने चलन रहेको छ। विशेष गरी गाई, गोरु, भैँसी, बाख्रा लगायत कुखुरा आदि पालन गर्ने गरिएको छ। च्यासिङ खर्कमा आधुनिक प्रविधियुक्त कुखुरा फार्म सञ्चालनमा छ। दमारमा व्यवस्थित एवं आधुनिक तरिकाले बाख्रा फार्म सञ्चालनमा छ। पहिला बाख्रा नपाल्ने बेलामा हामीलाई साह्रै गाह्रो थियो, अर्को काम गरी हिँड्नु पर्थ्यो। अनि हामीले अहिले बाख्रा पालन गरेर हाम्रो यही आम्दानी भएको छ, राम्रो छ। खानालाई, बच्चाहरू पढाउन सबैमा राम्रो छ सर, त्यही अनुभव छ। अनि मान्छेहरू विदेशमा त्यत्तिकै जानुहुन्छ, अनि कोही मृत्यु भएर लास आइपुग्छ। हाम्रै देशमा नेपालमा हाम्रो रोजगार हुने रहेछ, बाख्रा पालनमा एकदम राम्रो हुने रहेछ सर, त्यही अनुभव गरेको छु। यहाँका कृषि उत्पादन स्थानीय स्तरमा भङ्गाल, च्याल्टी, कामी डाँडामा सङ्कलन भई त्यहाँबाट ठुला बजार ढुङ्खर्क, पनौती र काठमाडौँ ढुवानी हुन्छन्। यस वडा कृषि एवं पशुजन्य उत्पादनमा आत्मनिर्भर छ। नमस्कार, मेरो नाम गणेश प्रसाद दाहाल। म चाहिँ बेथानचोक 5 नम्बर वडाको वडा सदस्य। यहाँ कृषिको प्रकट क्षेत्र भनेको यो 5 नम्बर वडा। आलु पर्याप्त मात्रामा आलु हुन्छ। जौ, गहुँ, तोरी, मकै सिजन अनुसारको चाहिँ हुन्छ। यो चिसो ठाउँ भएकोले यहाँ हिउँ तुसारो धेरै पर्ने भएकोले यहाँ चाहिँ अब यो किराहरू नै आफै मर्छ। त्यसले गर्दाखेरि कुनै विषादी नै प्रयोग गर्नु पर्दैन। बर्खे सिजनमा यहाँ तरकारी पर्याप्त मात्रामा हुन्छ। तरकारीहरू अब यो फर्सी, काँक्रा, टमाटर, बन्ना, काउली, अब यस्तो तरकारीहरू हुन्छ। यस वडाले कृषिको अवस्था सुधार्न, किसानको अवस्था सुधार्न पर्छ भन्ने मान्यताका साथ युवा लक्षित र कृषि लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कृषि कार्यक्रमहरू हामीले वडाले गरेको चाहिँ अब हामीले ट्र्याक्टरहरू वितरण गऱ्यौँ। त्यसपछि पशुलाई घाँस कुड्क्याउने, कुसा कुड्क्याउने च्याप कटरहरू वितरण गऱ्यौँ। मकै छोडाउने मेसिन, च्याप कटर, प्लास्टिक टनेलहरू चाहिँ हामीले वितरण गऱ्यौँ। कृषकहरूको लागि बिउ बिजन पर्याप्त मात्रामा हामी सिजन अनुसारको चाहिँ गहुँ, मकै, तोरीहरू हामी सिजन अनुसारमा छर्ने बेलामा हामी त्यो वितरण गर्छौँ। तरकारी वितरण गर्न ल्याउन लान नसक्ने भएकोले हामीले सबै कृषि रोडहरू हामीले टोल पुर्याएर छौँ। हामीले यहाँको तरकारीहरू बेच्नको लागि चाहिँ अब अलिकति अभाव चाहिँ अलिकति बजारको अलिकति अभाव छ। त्यसको लागि नै हामीले सुधार गर्दैछौँ। यहाँ दुधको राम्रो उत्पादन हुन्छ। यहाँ प्रत्येक मान्छेले चाहिँ भैँसीहरू पाल्छन्। यहाँ दुध एकदम स्वस्थ दुध पाउँछ। यहाँको दुध चाहिँ पनौती बनेपा काठमाडौँ वितरण हुन्छ यहाँको दुध। जनप्रतिनिधिहरू अझ पनि कृषिको लागि चाहिँ हामी अझ केही गर्छौँ भन्न लागिरहेछौँ। भौतिक पूर्वाधार विकासको हिसाबले वडाका प्राय सबै गाउँ सडक सञ्जालमा जोडिएका छन्। पछिल्लो समय वडासम्म पुग्ने प्रमुख 2 सडक बल्थली, भङ्गाला, तालढुङ्गा र कोर्थली छिर्के कामीडाँडा सडक विस्तार एवं स्तर उन्नतिले तीव्रता पाएको छ। योजनासहित सडक निर्माणको काम तीव्र रूपमा भइरहेको छ। यो हामी निर्वाचित हुनभन्दा अगाडि यो मेन रोडभन्दा अर्को बाटो थिएन र हामी निर्वाचित जुन भइसकेपछि हामीले करिब 22-23 वटा नयाँ ट्र्याक खोलेर
प्रत्येक टोलमा चाहिँ मोटर जाने गाडी जानको लागि हामीले ट्र्याक खोलिसकेको छौँ। हाम्रो यहाँको मेन रोड पनौती खोपासी बल्थली च्यासिङ खर्का गरी तालडुङ्गाको एउटा हाम्रो एउटा रोड छ। यो चाहिँ अहिले ट्र्याक पुरा रूपमा खोलिसकेको छ। यसको स्तर उन्नतिको काम पनि तीव्र रूपले अहिले भइराखेको छ। लाग्छ अब यो 2-3 वर्षभित्रमा यो चाहिँ कालोपत्र पक्कै हुन्छ नै। पनौतीबाट ओडाको लागि बस 2-2 घन्टामा छुट्दछन्, तथापि ओडाका मुख्य सडक बाइक तथा प्राइभेट गाडीको लागि पनि उपयुक्त छन्। लड्कु खोलामा पक्की पुल र च्याल्टी खोलामा पर्ने सडकमा ढलान गरी सवारी आवत जावतलाई सहज बनाइएको छ। कोर्थली छिर्केको बाटोले ओडाका उत्तरी भेगमा फ्याङ खोला, कामी डाँडा, चौकी लगायतका गाउँहरूलाई प्रमुख बजार खोपासी र पनौतीसम्मको दूरी घटाई आवत जावतमा सहज भएको छ। कृषिको जति ठाउँमा हामीले मोटर बाटो लान सक्ने ठाउँमा चाहिँ मोटर बाटो हामीले लगिसकेको छ। जहाँ मोटर बाटो जान सक्दैन भनेपछि त्यस्तो ठाउँहरूमा पनि हामीले यो सिँढी बाटो बनाएर तीव्र गतिमा टोलमा सबै ठाउँमा धेरै ठाउँमा त्यो हामीले अगाडि बढाइसकेको छ। गाउँहरूमा आवश्यकता अनुसार पुल पुलेसा पनि निर्माण गरिएको छ। च्यासिङ खर्कमा अवस्थित स्वास्थ्य चौकीबाट स्थानीयवासीहरूले स्वास्थ्य सेवा पाइरहेका छन्। यो स्वास्थ्य संस्थाबाट हामीले तपाईँको पहिलो ओपिटी सेवा भयो, त्यस्तै गरी खोप सेवा उपलब्ध गराउँछु। हामीले खोप सेवापछि हामीले पोषण सेवा, अनि तपाईँको बाल स्वास्थ्य सेवा, अनि मातृ सुरक्षा सेवा, अनि परिवार नियोजन सेवा गरेर तपाईँको सँगसँगै स्वास्थ्य शिक्षा स्कुलहरूमा गएर स्वास्थ्य शिक्षाको सेवा पनि दिइरहेको छु। र सँगसँगै तपाईँको गाउँघर क्लिनिक होइन, यो स्वास्थ्यबाट पहुँचबाट टाढा भएका सेवाग्राहीहरूको लागि हामीले उहाँहरूकै ठाउँमा गएर महिनामा 3 दिन चाहिँ उहाँहरूको टोल बस्तीमा गएर होइन एउटा केन्द्र बनाएको छु। त्यो केन्द्रमा गएर हामीले स्वास्थ्य सम्बन्धी सेवा सुविधा दिएका छौँ। यस स्वास्थ्य चौकीको स्तर उन्नति गरिने काम पनि भइरहेको छ। कोरोना भ्याक्सिनको कुरा गर्दाखेरि हामीले वडा नम्बर 5 का सबै 12 वर्ष माथिकाहरूलाई भ्याक्सिन लगाइसकेका छौँ र वृद्धहरूलाई बुस्टर डोज पनि हामीले वडा नम्बर 5 मा लगाउने क्रममा छौँ। विद्युत सेवा वडाका सबै गाउँमा पुगेको छ। पुराना काठका पोललाई नयाँ पोलले विस्थापन गर्ने काम जारी छ। वडाका विभिन्न स्थानमा रहेका खानेपानीका योजनाहरूबाट प्राय 80% घरधुरीमा पाइप मार्फत खानेपानी पुगेको छ। हिजो हामी कुवामा गएर 1 घन्टा 1.5 घन्टा लगाएर खानेपानी ल्याउने अवस्था थियो भने हामी अहिले निर्वाचित भइसकेपछि हामी विभिन्न गैर सरकारी संस्थासँग समन्वय गरेर एक घर एक धारा हामीले पूर्ण रूपले सम्पन्न गराई जम्मा हामीले 148 वटा धारा हामीले यहाँ सम्पन्न गरेका छौँ। सूचना र सञ्चारको पहुँच पनि वडाका सबै गाउँमा पुगेको छ। इन्टरनेट सेवा पनि गाउँघरतिर विस्तार हुने क्रममा छ। उद्योग धन्दा पनि विस्तार हुने क्रममै छ। खाल्टेमा रहेको ढुङ्गा खानीले गुणस्तरीय ढुङ्गा सप्लाई गर्दै आइरहेको छ। च्याल्टीमा क्रसर उद्योग सञ्चालनमा छ। कामी डाँडामा तोरी मिल सञ्चालनमा छ। यस वडामा विभिन्न गैर सरकारी सङ्घ संस्था कार्यरत रहेका छन्। सामाजिक परिचालनदेखि स्वास्थ्य क्षेत्र, आय आर्जन, भौतिक पूर्वाधार लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। वडा कार्यालयले ज्येष्ठ नागरिकलाई समय समयमा स्वास्थ्य परीक्षण तथा न्यानो कपडा लगायतका आवश्यक सामग्री दिने गरेको छ। जाडोको बेला न्यानो कपडा पाउँदा वडाका वृद्धहरू यसो भन्नुहुन्छ। यो बुढाबुढी वृद्ध अवस्था पितृ समानका बुढाबुढीले सबले आशिक दिन्छन्। भरिपूर्ण राम्रो हामीलाई पनि सेवा, उहाँहरूलाई नि सेवा सम्झन मन लागिराख्ने काम खुड्का राख्नु हो। यही नै धन्यवाद छ। अरू के भन्नु छ र। हामी सबै कालै मुनिका हौँ। भए तापनि बाचुन्जेली यतात्यता यस्तो देखेर यति जम्मा भएर यति सेवा बुढी वृद्ध अवस्थाकालाई गर्नु नै धन्यवाद ठुलो लागिरहेको छ। बुढाखाडालाई माया दया गरेर आउनु भन्नुभएको छ। गाउँघर हामीलाई मात्रै होइन, एक गाउँको उहाँ ठुलो सानो सबै नभनिकन एकदम माया गर्नुभएको छ। धेरै कल्याण छ। हामीलाई खुसी छ।
यस बेथानचोक वडा नम्बर 5 ले गरेका गतिविधिहरूको बारेमा गाउँपालिकाका अध्यक्ष यसो भन्नुहुन्छ। यो बेथानचोक वडा नम्बर 5 को विशेषता फरक छ। 6 महिनामा चाहिँ नि गएर कार्यक्रमहरू चलाइराखेको छ। तपाईँको ज्येष्ठ नागरिकलाई लौरो बाँड्ने, न्यानो कपडा बाँड्ने, अब आज चाहिँ ज्याकेट, तपाईँको चाहिँ हर्लिक्स, टोपी, मास्क, साबुन यस्तो वितरण गरेको छ। वडा कार्यालयले चाहिँ नि गएर बडो सक्षम ढङ्गले जनताको चाहिँ नि हामी चाहिँ नि कमसेकम जनताको सेवक हौँ। सेवाको भावना अनुसार सेवकले सेवा पुर्याइदिनुपर्छ भनेर जे गर्नुपर्ने थियो त्यो मकसद अनुसार र यो चाहिँ नि गएर जनताको भावना मुताबिक यहाँका जनप्रतिनिधिहरू अगाडि बढ्नु भएको छ। त्यसमा पनि वडा अध्यक्ष चाहिँ नि गएर एकदम क्रियाशील ढङ्गले लाग्नु भएको छ। तपाईँको चाहिँ नि गएर उहाँसँग प्रष्टवक्ता सुखी भव भन्छन्, एकदम प्रष्ट हुनुहुन्छ र प्रष्टै विचार प्रष्टै भन्नुहुन्छ र जनताका निमित्त गरिदिनु पर्ने काममा कुनै पनि कन्जुसियाइ नराखी तपाईँको तेरो मेरो नभनी जाति, वर्ग, लिङ्ग, धर्म यसलाई मतान्तर नगरी चाहिँ नि गएर यहाँ चाहिँ विकास निर्माणको काममा अगाडि बढ्नु भएको छ र त्यसकारण चाहिँ नि यो जनप्रतिनिधिहरू यो हामी यो 5 वर्षको कार्यकालमा जति निर्वाचित भएर आएका छौँ सफल जनप्रतिनिधिमा चाहिँ नि अगाडि बढेका छौँ र जनताका निमित्त सधैँलाई बिहान बेलुका नभनिकन अवरात्र खटिरहने जनप्रतिनिधिहरू चाहिँ हुनुहुन्छ। त्यसकारण चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गरेका कामपट्टि म गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। पछिल्लो समय बैंक तथा वित्तीय संस्था प्राय जसो नेपालीहरूको लागि अनिवार्य जत्तिकै भएको छ। वडाको एक प्रमुख स्रोत वैदेशिक रोजगारबाट प्राप्त हुने रेमिटेन्स र अन्य पेसाबाट हुने आम्दानीको कारोबार वडामा रहेका 5 वटा सहकारी संस्था र ढुङ्खर्कमा रहेको बैंक प्रयोग गरिन्छ। शिक्षाको बारेमा कुरा गर्नुपर्दा बेथानचोक 5 नम्बर वडामा 4 वटा विद्यालयहरू छन्, जसमा सबैभन्दा पुरानो आत्मविकास उच्च मावि र भीमसिनेश्वर मावि, कपेर आधारभूत विद्यालय र मिलन प्रावि 4 वटा विद्यालयहरू छन्। त्यसमा सबैभन्दा पुरानो आत्मविकास मावि 2016 सालमा स्थापना भएको। स्थापना गर्दाखेरि यो स्थापना यो चाहिँ तामाङहरूको मात्रै बाहुल्य भएको ठाउँ र अब शिक्षा क्षेत्रबाट धेरै नै वञ्चित सबै मान्छे वञ्चितहरू थिए। त्यो अवस्थामा मेरो बुवा नरबहादुर लामा, मेरो ठुलो बुवा गणेश बहादुर लामा र यही ठाउँमा रहनुभएका यज्ञप्रसाद दाहाल उहाँहरूको सक्रियतामा यो स्थापना भएको। वडा अध्यक्ष खजेन्ची बहादुर लामाजीले निजी खर्चमा वडाका 15 जना विद्यार्थीलाई छात्रवृत्ति तथा लक्षित सुविधाको व्यवस्था समेत गरिदिनु भएको छ। कामी डाँडामा अवस्थित कपेर निमाविको 6 कोठे भवनको निर्माण कार्य नागपोखरी डाँडामा हुँदैछ। नमस्कार, म ज्ञानबहादुर लामा, श्री आत्मविकास माध्यमिक विद्यालयको प्रह। व्यक्तिको आत्मा शुद्धिकरण हुनु नै व्यक्तिको विकास हुनु हो भन्ने उद्देश्यले चाहिँ विद्यालयको नामकरण गरेको पाइन्छ र विद्यालयले चाहिँ प्राथमिक तहदेखि अहिले +2 सम्मको पढाइ अध्ययन भइरहेको छ। हाल चाहिँ शिशु कक्षादेखि कक्षा 12 सम्म लगभग 260 को हाराहारीमा चाहिँ विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयको समग्र पक्षमा यसो हेर्ने हो भने विद्यालयले अग्रगामी पाइलाको रूपमा चाहिँ अगाडि बढेको स्थिति छ। विद्यालयले अहिलेको 21औं शताब्दीको प्रविधिलाई आधार मान्दै विद्यालयले चाहिँ प्रविधि मैत्री कक्षाकोठा आजको आवश्यकता भन्ने एउटा मूल नारालाई आत्मसात गर्दै अबका दिनहरूमा चाहिँ प्रविधिलाई प्रयोग गर्दै विद्यार्थीहरूको सिकाइ उपलब्धि, सिकाइ सक्षमताहरूलाई अभिवृद्धि गर्ने र व्यावहारिक शिक्षा दिने, त्यही क्रममा चाहिँ भौतिक पूर्वाधारहरू खडा गर्दै लाने भन्ने कुरामा चाहिँ प्रयासरत रहेका छौँ र अहिले हाम्रो विद्यालयमा कम्प्युटर ल्याबको पनि व्यवस्था छ र त्यस्तै पुस्तकालयको पनि व्यवस्था छ। पुस्तकालयलाई पनि अझै विस्तृत रूपमा चाहिँ अब हामीले विकास गर्ने क्रममा चाहिँ अब ई लाइब्रेरीको रूपमा स्थापना गर्ने कि भन्ने योजना पनि रहेको छ।
अब यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्दाखेरि अब हामीमा चाहिँ भौतिक पूर्वाधारको चाहिँ सम्पन्नताको नजिक हामी पुगेको महसुस हामीले गरेका छौँ। अब बाँकी रह्यो विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने भन्ने बारेमा चाहिँ हामीले एउटा वार्षिक योजना बनाएर चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि सिकाइ सक्षमतालाई अभिवृद्धि गर्नको लागि शैक्षिक गुणस्तर कसरी अगाडि बढाउने भन्ने तर्फ नै हामी अग्रसर हुनेछौँ। शिक्षाको विकासको लागि भौतिक पूर्वाधारको विकासका साथै शैक्षिक क्रियाकलाप अभिवृद्धिमा लागिरहेको बताउनुहुन्छ यसै वडाका भीमसेनेश्वर माविका प्रधानाध्यापक। विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि विभिन्न दात्री निकाय नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूबाट यस विद्यालयलाई विगत केही वर्ष अगाडि नेपाल दूरसञ्चार प्राधिकरणको पहलमा 25 स्थान कम्प्युटरहरू उपलब्ध भएको छ। त्यसबाट विद्यार्थीहरूले प्रयोगात्मक रूपमा कम्प्युटरको क्लासहरू सिक्न अवसर प्राप्त गरेका छन्। त्यस्तै बेथान्चोक गाउँपालिकाबाट 6,50,000मा विज्ञान प्रयोगशालाको लागि आवश्यक पर्ने सम्पूर्ण मेटेरियलहरू को लागि बजेटको व्यवस्था गरिदिएर त्यहाँबाट पनि ती मेटेरियलहरू हामीले आफैले खरिद गरेर त्यसलाई प्रयोगात्मक कक्षाको रूपमा विशेष गरी 8, 9, 10 कक्षा 6 देखि नै ती बच्चाहरूलाई हप्ताको एक दिन टाइम मिलाएर आवश्यकता अनुसार क्लास लिन सकिएको छ र प्रयोगात्मक कक्षाबाट पनि बच्चाहरू वञ्चित हुनु परेको छैन। त्यस्तै नेपाल सरकारको अनुदानमा बाल कक्षादेखि कक्षा 5 सम्म दिवा खाजाको व्यवस्था प्रति विद्यार्थी 15 रुपियाँको दरले उपलब्ध गराइएको छ। त्यसमा हामीले एउटा समिति बनाएका छौँ। त्यो समिति मार्फत सामग्रीहरू खरिद गर्ने अनि खाजाहरूको अब डेली रुटिनमा के खुवाउने भन्ने कुराहरू उपलब्ध बेथान्चोक गाउँपालिकाले बनाइदिएको एउटा तालिका छ। त्यो तालिका अनुसार हामीले यहाँ बनाएर खुवाउने गरेको छ। त्यसले गर्दा बच्चाहरूको नियमित उपस्थिति अलि बढी मात्रामा छ र खान नै पाइन्छ, पढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट भएको हुनाले सानो कक्षामा पनि त्यो अवधारणा छ र माथिल्लो कक्षामा यी सञ्चारका विज्ञान प्रयोगशालाका सामग्रीहरूबाट थप गुणस्तर अभिवृद्धि गर्न प्रेरणा मिलेको छ। पछिल्लो समय शिक्षामा सरकारको लगानी, अभिभावकको चासो, विद्यार्थीको चाहना र यहाँका जनताहरूको सशक्तिकरणमा शिक्षाको भूमिका रहेको बताउनुहुन्छ यसै वडाका बुद्धिजीवी एवं शिक्षाकर्मी लालकृष्ण भुइँयाल। अहिले विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनुपर्छ, बालबच्चाहरूलाई पढाउनुपर्छ भन्ने चेतनाको तीव्र विकास भएको कारणले गर्दाखेरि कतिपय अभिभावकज्यूहरूले बजारमा लगेर प्राइभेट स्कुलमा पनि भर्ना गरेर पढाउने गर्नुभएको छ र उहाँहरूलाई हामीले आग्रह गरेका छौँ कि हामी हाम्रो विद्यालयमा गुणस्तर शिक्षा प्रदान गर्न सक्षम छौँ। त्यसैले तपाईँहरूका बालबालिकाहरू पनि बजारमा लगेर धेरै खर्च गरेर चाहिँ पढाउनुभन्दा हाम्रा सामुदायिक विद्यालयहरू नै अब सक्षम छन् त यिनै विद्यालयहरूमा तपाईँहरूले भर्ना गरेर पढाउनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। समग्र रूपमा हेर्दाखेरि वडा नम्बर 5मा शिक्षाको विकास एकदमै क्रमिक रूपमा अगाडि बढ्दैछ र शैक्षिक स्तर र शैक्षिक अवस्था चाहिँ अगाडि जाँदैछ। महिला तथा बालबालिकाको क्षेत्रमा भएका कार्यक्रमहरूको बारेमा वडा सदस्य यसो भन्नुहुन्छ। हामीले महिलाको क्षेत्रमा भन्नुपर्दाखेरि बेथान्चोक गाउँपालिकाले नीति कार्यक्रम अन्तर्गत सञ्चालित कार्यक्रमहरूमा पालिकाभरिको विद्यालयहरूमा महिलाहरूको लागि सेनिटरी प्याडहरू निःशुल्क उपलब्ध गराएको छन् र 5 नम्बरको वडामा पनि आत्मविकास माविमा महिलाहरूको निमित्त एउटा नर्सको पनि व्यवस्थापन गरिएको छ। जनचेतनामूलक कार्यक्रमहरू जुन बालबालिकाहरू उमेर नपुग्दै विवाह गर्ने बाल विवाह सम्बन्धी, आत्महत्या सम्बन्धी र महिला हिंसा सम्बन्धी कार्यक्रमहरू पनि पालिका मार्फत हामीले वडामा समन्वय भएर चाहिँ गाउँटोलमा सञ्चालन गरिएको छ। प्राकृतिक र सांस्कृतिक स्रोतले सम्पन्न यस वडालाई भौतिक तथा आर्थिक समृद्धिको लागि
यहाँ उपलब्ध स्रोत नै विकासको एक बलियो आधार हो भन्ने मान्यताका साथ सामूहिक विकासका लागि केन्द्रित भएको बताउनुहुन्छ वडाका जनप्रतिनिधिहरू। हामी निर्वाचन हुनभन्दा अगाडि हाम्रो टिमले जनतासँग जुन कुरो हामीले बोलेको थियौँ, हामी निर्वाचित भयो भने हामी यो काम हामी गर्छौँ भनेर जुन कुरो बोलेको थियौँ त्यो करिब हामीले पुरा गरिसकेको जस्तो मलाई लाग्छ, किन हामीले त्यति काम गरेको छौँ। र अर्को कुरो के छ भने हामी जुन निर्वाचित भएर आएपछि हामीले कसैसँग पनि हामीले भेदभाव नराखेर यो जनता सबै हाम्रो जनता हो, यो सबै मेरै जनता हो भन्ने निष्पक्ष हिसाबले हामीले काम गरेको छौँ। यो बेथानचोक 5 नम्बर वडा चाहिँ प्राकृतिक सांस्कृतिकले सबै भरिपूर्ण भएको वडा हो र यो वृत्तचित्र हेरेर तपाईँहरूले कति सम्पन्न वडा रहेछ, कस्तो रहेछ भन्ने कुरो यही हेरेर तपाईँहरूले ठम्ब्याउनु हुनेछ। यति भन्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।